आज यहाँहरूसँगै अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ मुक्तिको कार्य पूरा गर्ने शक्तिको स्रोत। यो विषयद्वारा परमेश्वरको वचन बाँड्ने समय लिनेछु। मुक्तिको कार्य पूरा गर्ने शक्ति कहाँबाट र कोबाट आउँछ भन्ने विषयमा आज फेरि एकपटक मनन गरौँ। हामीले प्रभु म पापी हुँ भनेर प्रार्थना गरेका कर उठाउने व्यक्तिको जस्तै विश्वास लिनुपर्छ। मुक्ति दिनुभएको अनुग्रह मात्र पनि कति धन्यवाद र खुसीको कुरा हो भनेर हामीले सोच्नुपर्छ। त्यसो गर्दै स्वर्गको राज्यलाई बलजप्ती पक्रन जान्ने सियोनका सबै परिवारहरू हुनुपर्छ नि। आज मुक्तिको कार्य पूरा गर्ने शक्ति कहाँबाट आउँछ भन्ने कुरालाई प्रस्थान अध्याय 17 मार्फत निश्चित गरौँ। अध्याय 17 को पद 8 मा। तब अमालेकीहरू आएर रपिदिममा इस्राएलीहरूमाथि आक्रमण गरे अनि मोसाले यहोसुलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लहुरो मेरा हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मोसाले तिनलाई भने बमोजिम यहोसुले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोसा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। मोसाले आफ्ना हात माथि उचाली राख्दा इस्राएलीहरू विजयी हुन्थे, तर तिनले आफ्ना हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। जब मोसाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनीमुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनका हात थामी राखे, एउटाले एकापट्टि र अर्काले अर्कोपट्टि। यसरी सूर्यास्त नहोउन्जेल तिनका हात स्थिर रहे अनि यहोसुले अमालेकी फौजलाई तरवारले जिते। इस्राएलीहरूको 40 वर्षीय उजाड स्थानको जीवनमा अमालेकीहरू विरुद्धको युद्धमा आश्चर्यको घटना घट्यो। मोसाले यहोसुलाई अमालेकीहरू विरुद्धको युद्धको अग्रपङ्क्तिमा खडा गरे अनि यहोसुको नेतृत्वमा इस्राएली सेनाहरूले युद्ध लडे। भीषण युद्ध चल्यो। कुनै बेला अमालेकीहरू विजयी हुन्थे भने कुनै बेला इस्राएलीहरू विजयी हुन्थे। एक अर्कासँग लड्ने प्रक्रियामा कुनै बेला विजयी हुने र कुनै बेला पराजित हुने क्रम लगातार दोहोरियो। डोर्याउने व्यक्ति जतिसुकै महान नेतृत्व कौशलताले भरिएका भए पनि इस्राएलीहरू पराजित हुनुको पछाडि स्पष्ट कारण थियो। मोसाले आफ्नो हात के गरेकाले थियो त? तल झारेकाले। इस्राएलीहरूले जस्तो सुकै रणनीति अपनाएर हतियारहरू प्रयोग गरे तापनि, जतिसुकै वीरतापूर्वक लडे तापनि तिनीहरू पराजित भइरहेका थिए। तर अवस्थाले उल्टे फेरेर इस्राएलीहरू विजयी हुन थाले। कारण के थियो त? डाँडाको टाकुरामा हेर्दा मोसाले आफ्नो हात माथि उचालिरहेका थिए। मोसाले आफ्नो हात माथि उचाल्दाखेरि इस्राएलीहरू विजयी हुन्थे अनि तिनले हात तल झार्दाखेरि इस्राएलीहरू पराजित हुन्थे। यो द्वारा हामीले वर्तमान समयका हामीहरू र परमेश्वर बीचको सम्बन्धबारे एकपटक राम्ररी सोच्नुपर्छ। यो पृथ्वीमा जतिसुकै बुद्धिमान, उत्कृष्ट, प्रतिभाशाली र समझदार नेतृत्वकर्ता भए पनि परमेश्वरले सहयोग गरिदिनु भएन भने के हुन्छ होला? मुक्तिको कार्य पूरा हुन सक्छ त? कदापि पूरा हुन सक्दैन। मोसाले आफ्नो हात माथि उचालेको कार्यभित्र परमेश्वरको सहयोगद्वारा नै इस्राएलीहरू विजयी भएका थिए। यहाँ विजय चाहिँ मोसा, यहोसु वा इस्राएली सेनाहरूको क्षमतामा अलिकति पनि निर्भर थिएन। अमालेकी र इस्राएलीहरू बीचको युद्धको परिणाम चाहिँ मोसाले हात माथि उचालेको र तल झारेको कार्यमा मात्र निर्भर थियो। वर्तमान समयमा मुक्तिको सबै कार्य, सारा संसारमा सुसमाचार सुनाउने कार्य पनि परमेश्वरको सहयोग बिना, परमेश्वरको नेतृत्व बिना मानिसहरूले भेला भएर सारा संसारमा प्रचार गरौँ भन्दैमा पूरा हुन सक्छ त? कुनै हालतमा पनि पूरा हुन सक्दैन। यहोसु र इस्राएली सेनाहरूलाई जस्तै वर्तमान समयका हामीहरूलाई पनि कसको सहयोग र समर्थनको एकदमै आवश्यकता छ त? परमेश्वरको समर्थन, परमेश्वरको प्रार्थना र परमेश्वरको प्रोत्साहनको एकदमै आवश्यकता छ।
ती कुराहरू बिना विश्व सुसमाचार कदापि पूरा हुन सक्दैन। परमेश्वरले विगतको यस्तो इतिहास किन देखाइदिनु भएको होला? छायाको रूपमा देखाइदिनु भएको पुरानो करारका सबै कार्यहरू यस वर्तमान युगमा पनि पूरा हुनै पर्छ भन्ने बारे थाहा दिनको निम्ति हो नि, होइन र? यहोशू जतिसुकै वीर थिए भने पनि, त्यहाँ सयौं वा हजारौं संख्याका सशस्त्र लडाकाहरू भएका भए पनि मूसाले हातमाथि नउचाल्दासम्म तिनीहरूले कदापि विजय हासिल गर्न सक्दैनथे। ठिक यो जस्तै हामीले यस अन्तिम सुसमाचारको कार्य पूरा गर्ने शक्ति कहाँबाट आउँछ भन्ने बारे नबिर्सिकन सुसमाचारको कार्यलाई अघि बढाउने यो 1 वर्ष बनाउनु पर्छ। प्रस्थान अध्याय 14 को पद 10 मा हेरौं। जब फारो बढेर आए, तब इस्राएलीहरूले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेका देखे। इस्राएलीहरू साह्रै डराएर परमप्रभुलाई पुकारा गरे। तिनीहरूले मूसालाई भने, के मिश्रमा चिहानहरू थिएनन् र तपाईले हामीलाई यस उजाड स्थानमा मर्नलाई ल्याउनुभयो? हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो? के मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेका थिएनौँ र? उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिश्रीहरूकै सेवा गर्न असल हुने थियो। मूसाले इस्राएलीहरूलाई भने, तिमीहरू नडराओ, स्थिर हो र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ, उनीहरूलाई तिमीहरू फेरि कहिल्यै देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ। तिमीहरू केवल स्थिर बस। तब परमप्रभुले मूसालाई भन्नुभयो, त किन मेरो पुकारा गर्छस्? इस्राएलीहरूलाई अघि बढ्ने आज्ञा दे। तैँले चाहिँ आफ्नो लहुरो उठाएर आफ्नो हात समुद्रमाथि पसारेर त्यसलाई 2 भाग गर कि इस्राएलीहरू समुद्रको बीचबाट उबानो जमिनमा हिँडेर जाउन्। म मिश्रीहरूका मन कठोर गराउनेछु र उनीहरू तिनीहरूका पछि पछि लाग्नेछन्। अनि फारो र त्यसका सारा सेना, त्यसका रथहरू र त्यसका घोडचढीहरूद्वारा मेरो महिमा हुनेछ। जब फारो, त्यसका रथहरू र त्यसका घोडचढीहरूद्वारा मेरो महिमा हुनेछ, तब मिश्रीहरूले म नै परमप्रभु हुँ भन्ने कुरा थाहा पाउनेछन्। तब इस्राएलका सैनिकहरूका अघि अघि हिँड्ने परमेश्वरका दूत हटेर तिनीहरूका पछिल्तिर गए र बादलको खामो तिनीहरूका अघिबाट हटेर तिनीहरूका पछिल्तिर खडा भयो। त्यो मिश्रीको सेना र इस्राएलको सेनाको बीचमा आयो। रातभरि बादलले एकातिर अँध्यारो पार्यो र अर्कोतिर उज्यालो पार्यो। तिनीहरू रातभरि एक अर्काको नजिक आएनन्। तब मूसाले आफ्नो हात समुद्रमाथि पसारे र परमप्रभुले रातभरि जोडसित पूर्वीय बतास चलाइदिनुभयो र समुद्रलाई पछि पन्छाइदिनुभयो र पानी 2 भाग भएर समुद्र उबानो जमिन भयो। लाल समुद्रको इतिहासलाई हेर्ने हो भने इस्राएलीहरू मिश्रबाट निस्केर दूध र मह बग्ने कनानको भूमिसम्म जाने प्रक्रियाभित्र सबैभन्दा ठुलो अवरोध नै लाल समुद्र थियो। लाल समुद्र एकदमै गहिरो थियो अनि त्यो एक छेउदेखि अर्को छेउसम्म फैलिएको एकदमै फराकिलो समुद्र थियो। तर परमेश्वर तिनीहरूको साथमा रहनुहुँदा त्यस्तो गहिरो र फराकिलो समुद्र पनि के भयो त? क्षणभरमै 2 भाग भयो अनि सबै इस्राएलीहरूले उबानो जमिन हुँदै त्यसलाई पार गर्न सके। परमेश्वरले सहयोग गरिदिनु भन्दा अघि त्यो समुद्र इस्राएलीहरूको अगाडि एकदमै ठुलो अवरोध बनेको थियो। कुनै कुराद्वारा पनि त्यो पार गर्न सकिँदैनथ्यो, केही गर्न सकिँदैनथ्यो। तर परमेश्वरले साथमा रहनु भएर सहयोग गरिदिनु हुँदा लाल समुद्र अब उसो अवरोध नभएर के बन्यो त? बरु तिनीहरूका निम्ति छोटो बाटो बन्यो। इस्राएलीहरूलाई सजिलै हिँड्न र शत्रुहरूलाई एकैपल्टमा नाश गर्न सहयोग मिल्यो। लाल समुद्र तिनीहरूको उद्धारको एउटा महत्त्वपूर्ण माध्यम बन्न पुग्यो। लाल समुद्र पार गराउने कार्य मूसाले पनि गरेका थिएनन्, मूसाको लहुरोले पनि गरेको थिएन अनि इस्राएलीहरूले पनि गरेका थिएनन्। मैले पहिला पनि भनेको थिएँ, लाल समुद्रको पानी सबै निकालेर उबानो भूमि बनाउनु परेको भए तिनीहरूको पुस्तौं पुस्तालाई पनि गाह्रो पर्ने थियो। गाह्रो मात्र होइन, त्यसो गर्न असम्भव नै थियो। हामी मानिसको क्षमताद्वारा त्यसो गर्न पूर्णतया असम्भव छ। यद्यपि परमेश्वरले गर्नुभयो भने के हुन्छ त? इस्राएलीहरू अलमल्ल परेर पछि हटिरहेका थिए। जब मूसाले आफ्नो हात माथि उचाले, तब सबै शत्रुहरूलाई पराजित गर्ने महान शक्ति उत्पन्न भएन र?
दाजुभाइ तथा दिदीबहिनीहरू, यसरी परमेश्वर साथमा रहनु भएको ठाउँमा अवरोधहरू पनि अब उसो अवरोध रहँदैन, बरु त्यो अवरोध नै हामीलाई सहयोग पुर्याउने र सुरक्षा प्रदान गर्ने साधन बन्छ। हामीले यस्ता कार्यहरू बाइबलमा साँच्चै धेरै देख्न सक्छौँ। इस्राएलीहरूको प्रत्येक कुलका नायकहरूले सायद यसरी सोचेका थिए होलान्, 30 लाखभन्दा बढी मानिसहरूलाई कसरी समुद्र पार गराउने, सबै माल सामानहरू, गाई बस्तु र भेडा बाख्राहरू लिएर कसरी समुद्र पार गर्ने। लाल समुद्र पार गर्नु मात्र पनि सामान्य कार्य थिएन, तर परमेश्वरले थोरै सहयोग गरिदिनु हुँदा त्यो कार्य केही न केहीको एकदमै मामुली कुरा जस्तो बन्यो। सबै इस्राएलीहरूले छोटो समयमै सुरक्षित साथ लाल समुद्र पार गर्न सके। यस्तो अनुग्रहात्मक दृश्य हामीहरू प्रस्थान अध्याय 14मा देख्न सक्छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, वर्तमान यस अन्तिम युगमा हामी आफैले नै सबै कार्य पूरा गरिरहेका छौँ भन्ठान्न पुगियो भने सुसमाचार कार्यमा ढिलाइ हुनेछ। त्यो पूरा हुन सक्ने छैन, कदापि पूरा हुन सक्ने छैन। परमेश्वरलाई सही तरिकाले महसुस गरेर, उहाँबाट आउने सर्वशक्ति र क्षमतालाई महसुस गरेर, उहाँको सहयोगको निम्ति बिन्ती गरेमा मात्र यो सुसमाचार कार्य राम्ररी हुन थाल्नेछ। पितामाताको इच्छाभित्र सबै पूरा हुनेछ। सारा जातिहरूलाई सुसमाचार सुनाउनको लागि चाहिने सम्पूर्ण कुराहरू परमेश्वरले नै जुटाइदिनु हुनेछ। परमेश्वरले हाम्रो विश्वास र महसुसलाई हेर्नु भएर सोही अनुसारै हामीलाई दिनुहुन्छ। यी कुराहरूलाई मनमा सधैँ गहिरो गरी खोपौँ। कुनै मिसनरीलाई पठाएमा सुसमाचार कार्य पूरा हुने होइन, कुनै पास्टरलाई पठाएमा सुसमाचार कार्य पूरा हुने होइन, कोही गएमा मात्र पूरा हुने सुसमाचार कार्य होइन। यदि परमेश्वरले गर्नुभएको सुसमाचार कार्य हो भने मात्र त्यहाँ सामान्य गुठालोको एउटा लहुरोले समेत लाल समुद्र 2 भाग गर्ने शक्ति प्राप्त गर्न सक्छ। यो कुरालाई पूर्णतया विश्वास गरौँ। सबै शक्ति कोबाट आउँछ त? परमेश्वरबाट आउँछ। परमेश्वरले जिम्मा दिनुभएको मिसन भएकोले त्यो अरावट पूरा गर्नमा हामीले सक्दो परिश्रम गर्नुपर्छ। परमेश्वरले मानिसहरू कहाँ गएर यो परमेश्वरको वचन हो भनेर सुनाओ भन्नुभएकोले गएर सुनायो मात्र भने हुन्छ, बाँकी सबै परमेश्वरमा छोडिदियो भने हुन्छ। यहोशूले जतिसुकै शक्तिशाली हात हतियारहरू धारण गरेका थिए भने पनि, अनि धेरै सङ्ख्याका सेनाहरूलाई लिएर युद्ध गर्न गएका थिए भने पनि, यदि मोसाले हातमाथि नउचालेका भए यहोशू र इस्राएलीहरू कस्तो अवस्थामा हुने थिए त? तिनीहरूले कुनै शक्ति प्रयोग गर्न सक्ने थिएनन्। परमेश्वरको सहयोग आवश्यक थियो। माथिबाट सहयोग नआएसम्म मुक्तिको कार्य अगाडि बढ्न सक्दैन। उक्त कुरा इस्राएलीहरूको उजाड स्थानको 40 वर्षीय जीवन र वर्तमान युगमा भइरहेका कार्यहरूद्वारा स्पष्ट बुझ्न सकिन्छ नि। हामीले अन्य कुराहरूलाई बिर्सिए तापनि अथवा इन्कार गरे तापनि परमेश्वरलाई, उहाँको वचनलाई चाहिँ हामीले हरेक अवस्थामा याद राख्नुपर्छ। यो मैले गरेकोले भन्ने गलत सोचाइ हामीले लिनु हुँदैन। यहोशूले अमालेकीहरूसँगको युद्धमा मैले विजय हासिल गरेको हुँ भनेका भए, अनि मोसाले हात तल झारेर त्यत्तिकै बस्दै यहोशू सेनाहरू लिएर गई अमालेकीहरूसँग फेरि एकपटक युद्ध गर भनेका भए कस्तो परिणाम आउने थियो त? तिनीहरूले कदापि विजय हासिल गर्न सक्ने थिएनन्। दाजुभाइ तथा दिदीबहिनीहरू, मुक्तिको शक्ति कहाँबाट आउँछ भन्ने विषयमा हामीले सधैँ सोच्नुपर्छ। त्यो कुनै मानिसको तरिकाबाट आउने होइन, कुनै मानिसको क्षमताबाट आउने पनि होइन। हामी पापीहरूले पापमा फसेका अरू पापीहरूलाई कुन शक्तिद्वारा मुक्तिमा डोर्याउन सक्छौँ र? धर्मी हुनुभएका परमेश्वरको शक्ति धारण गरेकाहरूले मात्र अरू पापीहरूलाई मुक्तिमा डोर्याउने क्षमता प्राप्त गर्न सक्छन्। जस्तोसुकै तरिका, मार्ग वा साधनहरू प्रयोग गरे पनि परमेश्वरलाई बिर्सिएर आफ्नै क्षमताद्वारा यो सुसमाचार पूरा गर्न खोज्यो भने त्यो कदापि पूरा गर्न सकिँदैन। यो कुरालाई लाल समुद्रको घटना मार्फत पुनः एकपटक निश्चित गर्न सकिन्छ।
हामी गन्ती अध्याय 21 को पद 4 मा सँगै हेरौँ। तिनीहरू एदोम देशलाई फेरो मारेर जान भनी होर पर्वतबाट लाल समुद्रको बाटो भएर गए, तर यात्राको कारण मानिसहरू साह्रै अधीर बने। तब तिनीहरूले परमेश्वर र मूसाको विरुद्धमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईहरूले किन मिश्र देशबाट ल्याउनुभयो? यहाँ रोटी छैन, यहाँ पानी पनि छैन। यस तुच्छ खानेकुरादेखि त हामीलाई वाक्कै लागिसक्यो। तब परमप्रभुले ती मानिसहरूका बीचमा विषालु सर्पहरू पठाइदिनु भयो र सर्पले मानिसहरूलाई डसे र इस्राएलीहरूका धेरैजना मरे। अनि मूसा कहाँ आएर मानिसहरूले भने, परमप्रभु र तपाईँको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ, उहाँले हामीबाट यी सर्पहरू हटाइदेऊन् भनी परमप्रभुलाई प्रार्थना गर्नुहोस्। तब मूसाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। परमप्रभुले मूसालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खामामा झुन्ड्या। सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू के हुनेछन्? बाँच्नेछन्। तब मूसाले एउटा काँसाको सर्प बनाएर त्यसलाई एउटा खामामा झुन्ड्याए। सर्पले डसेका सबैले काँसाको सर्पलाई हेरेपछि बाँचे। काँसाको सर्पको घटनाद्वारा पनि हामीले सिक्नुपर्ने पाठ धेरै छ। काँसाको सर्पलाई हेरेपछि इस्राएलीहरू बाँचे, तर तिनीहरूले मूर्खतापूर्वक हिजकिया राजाको समयसम्म लगभग 800 वर्षसम्म काँसाको सर्पलाई पुजे। किन होला? काँसाको सर्पले बचाएको भन्ठानेकोले हो। गलत कार्यमा यसरी फस्न पुगिन्छ। परमेश्वरलाई बिर्सिएर आँखामा देखिने अन्य कुराहरूलाई पछ्याउँदाखेरि तिनीहरू गलत कार्यमा फस्न थाले। परमेश्वरको आज्ञा विपरीत तिनीहरूले मूर्ति बनाएर त्यसलाई पुज्न थाले। हामीलाई राम्ररी थाहा भए जस्तै के काँसाको सर्पमा कुनै शक्ति भएकोले इस्राएलीहरू बाँच्न सकेका हुन् त? होइन। त्यहाँ शक्तिको स्रोत के थियो? काँसाको सर्प कदापि होइन, तर काँसाको सर्पलाई हेरेपछि तिनीहरू बाँच्ने छन् भन्नुभएका परमेश्वरको वचन थियो। उक्त वचनमा आज्ञाकारी भएर काँसाको सर्पलाई हेरेका मानिसहरू सबै विश्वासद्वारा बाँच्न सकेका होइनन् र? अन्ततः मुक्तिको सबै कार्यको पछाडि सधैँ को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। अमालेकीहरूलाई यहोशूका सेनाहरूले पराजित गरेको इतिहास, लहुरोद्वारा लाल समुद्र 2 भाग गरेका मूसाको इतिहास, अनि विषालु सर्पले डसेपछि इस्राएलीहरू बाँचेको इतिहास, यी सबै इतिहासहरू मार्फत इस्राएलीहरूले गरेका कार्यको पछाडि सधैँ परमेश्वरको शक्ति क्रियाशील थियो भनेर पत्ता लगाउन सकिन्छ नि। यदि हामी यो यथार्थताप्रति निश्चित छौँ भने वर्तमान समयमा हामीले मुक्तिको निम्ति को माथि भरोसा राख्नुपर्छ होला? कोही मानिस, कुनै वातावरण वा परिस्थितिलाई हेर्न पुगियो भने सधैँ गुनासो गरेर उजाड स्थानमै नष्ट भएका इस्राएलीहरू जस्तै हामी पनि विश्वासको उजाड स्थानमा नष्ट हुनु बाहेक अर्को विकल्प रहने छैन। सुसमाचारको कार्य गर्ने क्रममा कहिलेकहीँ कमजोर पक्षहरू धेरै देखिन सक्छ, कहिलेकहीँ हाम्रो अघि अवरोधहरू धेरै हुन सक्छ, तर म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु भनेर कसले भन्नुभएको छ त? परमेश्वरले चुनौतीपूर्ण बाधाहरूलाई पनि बाधा नै होइन जस्तै तुल्याइदिनु भएर बरु उल्टै त्यसलाई मद्दत पुर्याउने साधनमा परिवर्तन गरिदिन सक्नुहुन्छ। त्यस्तो शक्ति लिनुभएका परमेश्वरले हामीलाई सहयोग गरिरहनु भएको छ। मुक्तिको स्रोत त्यो शक्ति परमेश्वरले दिनुभएमा मात्र पाउन सकिन्छ भन्ने यथार्थतालाई हामीले सधैँ हृदयमा खोप्नुपर्छ। त्यसो गर्दै परमेश्वरलाई महिमा र धन्यवाद चढाउने यहाँहरू र म हुनुपर्छ नि, होइन र? हामीलाई यसबारे सही समझ प्रदान गर्नको निम्ति परमेश्वरले व्यवस्था अध्याय 8 मा यस्तो शिक्षा दिनुभएको छ। अध्याय 8 को पद 11 मा, सावधान बस, मैले तिमीहरूलाई आज दिएका उहाँका आज्ञाहरू र उहाँका विधिविधान उल्लङ्घन गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल। मूसाले परमेश्वरलाई नभुल भनेका छन्। उजाड स्थानको यात्रा मार्फत सिक्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै परमेश्वरलाई नभुल्न हो। तिनीहरूले कठिनाइहरू आउँदा परमेश्वर यो समाधान गरिदिनुहोस् भनेर बिन्ती गर्दै बिन्ती सुनिदिनु भएमा आफ्नो सारा हृदय, प्राण एवं सबै थोक समर्पित गर्ने सङ्कल्प गरे। त्यो समस्या समाधान भएपछि चाहिँ
तिनीहरूले मन फेरि परिवर्तन गरे। तिनीहरूको मुखबाट धन्यवाद भन्ने शब्द नसिद्धिँदै तिनीहरूले फेरि अर्को कुरामा गनगन र गुनासो गरिसकेका हुन्थे। हामीले परमेश्वरलाई कहिल्यै भुल्नु हुँदैन। हामीहरू किन यो ग्रह पृथ्वीमा आएर शरीरको लुगा लगाई जिरहेका छौँ? हामीहरू के कारणले यस पृथ्वीमा आयौँ? यहाँ के को निम्ति जिउनु परेको हो? यसपछिको संसार कस्तो हुनेछ? त्यहाँ कसरी जिउनेछौँ? हाम्रो भविष्य कस्तो हुनेछ? हामीले परमेश्वरलाई नभुलेमा ती सबै प्रश्नहरूको उत्तर पाउन सक्छौँ नि, होइन र? यसकारण व्यवस्था अध्याय 8को पद 11मा परमेश्वरलाई नभुल भनेर जोड दिइएको हो। पद 12मा हेरौँ। नत्रता जब तिमीहरू खाएर तृप्त हुनेछौ र राम्रा राम्रा घर बनाएर बस्नेछौ, जब तिमीहरूका बगाल र बथानको वृद्धि भएर जानेछ र तिमीहरूका सुन चाँदी र तिमीहरूसित भएका सबै थोक प्रशस्त हुनेछन्। अर्को वाक्यमा भन्नुपर्दा सबै कुरा राम्रो हुँदै जानेछ। पद 14मा तब तिमीहरू अहङ्कारी भएर तिमीहरूलाई दासत्वको देश मिश्रबाट ल्याउनु हुने परमप्रभु तिमीहरूका परमेश्वरलाई भुल्नेछौ। काम राम्ररी हुँदाखेरि तिनीहरूले हामीले योजना बनाएर एक अर्कालाई सहयोग गरेकाले राम्ररी भयो भन्ने सोचाइ लिएर परमेश्वरलाई भुले। तिनीहरूले परमेश्वरलाई धन्यवाद चढाउने कुराबारे पनि सोचेनन्। यसै कारण व्यवस्था अध्याय 8मा परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल भनिएको छ। परमेश्वरलाई भुल्न पुगियो भने हाम्रो विश्वासको जीवनको के अर्थ रहन्छ र? त्यो अर्थहीन बन्न पुग्छ। व्यवस्था अध्याय 8को पद 12मा फेरि हेरौँ। नत्रता जब तिमीहरू खाएर तृप्त हुनेछौ र राम्रा राम्रा घरहरू बनाएर बस्नेछौ, जब तिमीहरूका बगाल र बथानको वृद्धि भएर जानेछ र तिमीहरूका सुन चाँदी र तिमीहरूसित भएका सबै थोक प्रशस्त हुनेछन्, तब तिमीहरू अहङ्कारी भएर तिमीहरूलाई दासत्वको देश मिश्रबाट ल्याउनु हुने परमप्रभु तिमीहरूका परमेश्वरलाई भुल्नेछौ। उहाँले तिमीहरूलाई विषालु सर्प र बिच्छीहरू भएको, निर्जल र रुखो भूमि भएको, विशाल र भयानक उजाड स्थानको बीचमा डोर्याउनु भयो। उहाँले तिमीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो। अन्त्यमा तिमीहरूको भलो होस् भनेर उजाड स्थानमा तिमीहरूका पुर्खालाई थाहा नभएको मन्न खुवाएर उहाँले तिमीहरूलाई नम्र तुल्याउनुभयो र के गर्नुभयो? जाँच्नुभयो। परमेश्वरले तिनीहरूलाई जुनसुकै अवस्थामा राखिदिनु हुँदा पनि तिनीहरूले परमेश्वरलाई बिर्सन्थे, अनि राम्रो वातावरणमा राखिदिनु हुँदा पनि तिनीहरूले लगातार परमेश्वरलाई बिर्सन्थे। यसकारण परमेश्वरले तिनीहरूलाई कहिलेकहीँ भोकले पीडित तुल्याउनुभयो, कहिलेकहीँ सुक्खा उजाड स्थानमा डोर्याउनुभयो। तिनीहरूलाई मिश्रका राजा फारो र मिश्री सेनाहरूले लखेट्ने अवस्थामा राखिदिनुभयो। परमेश्वरले पहिल्यै लाल समुद्र 2 भाग गरिराख्नु भएको भए तिनीहरू त्यसरी चिन्तित हुँदै भाग्नुपर्ने थिएन होला। ती सबै अवस्थाहरूलाई एक एक गरी हेर्ने हो भने परमेश्वरले ती सबै के को निम्ति हो भन्नुभयो त? तिनीहरूलाई दिन तुल्याउन र जाँच्नको निम्ति हो भन्नुभयो। अन्त्यमा तिमीहरूको भलो होस् भनेर जाँच्नुभयो। हाम्रा हातको शक्ति र बलले नै यो धन सम्पत्ति हामीले कमायौँ भनी तिमीहरूले मनमा सोचौला। तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। हामीलाई सृष्टि गर्नुभएका व्यक्ति परमेश्वर हुनुहुन्छ। हामी मानिसहरूको स्वभाव र विशेषता सबैभन्दा राम्ररी जान्नुहुने व्यक्ति नै परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई यसो हुनेछ भन्ने कुरा सबै थाहा भएकोले सुन चाँदी धेरै भएर सबै कुराहरू राम्रो हुँदा पनि परमेश्वरलाई नभुल भन्नुभएको हो। हामीहरू अहिले त्यो स्थानमा छौँ। गत वर्षमा परमेश्वरको आशिषभित्र विश्वको ठाउँ ठाउँमा धेरै सियोनहरू नयाँ गरी स्थापना भएको छ। यो कार्य कसले पुरा गर्नुभएको हो भन्ने कुरालाई बिर्सनु हुँदैन। यो वर्षमा पनि परमेश्वरको आशिष र अनुग्रहभित्र अहिलेसम्म गोठमा नआइपुगेका सबै भेडाहरूलाई चाँडै मुक्तिको मार्गमा डोर्याउने कुरामा हामीले ध्यान दिनुपर्छ। मेरो क्षमताले यसरी पुरा भयो भनेर सोच्न पुगियो भने परमेश्वर एकदमै दुखित बन्नुहुनेछ। परमेश्वरले अहिलेसम्म सबै अवरोधहरू हटाइदिनु भएको छ। समस्या बन्न सक्ने कुराहरूबाट हामीलाई जोगाउनु भएको छ। हामीले अवरोध ठानेका कुराहरूभित्र बाटो बनाइदिनु भएर हामीलाई सुरक्षित साथ पार गराउनु भएको छ। तर प्राय हामीहरू आफ्नै क्षमताद्वारा पार गरियो भन्ठान्छौँ। यदि परमेश्वरले त्यसो भए आफ्नै क्षमताद्वारा गरिएर भन्नु भएर सहयोग गर्न छोडिदिनु भयो भने जताततै समस्याहरू मात्र झेल्नु बाहेक अर्को विकल्प रहने छैन। परमेश्वर सियोनमा बास गर्नुहुन्छ।
पिता परमेश्वर मात्र होइन, माता परमेश्वर पनि बास गर्नुहुन्छ। हाम्रा एलोहिम परमेश्वरले यो सुसमाचारको नेतृत्व गर्दै हुनुहुन्छ अनि हामीहरू थकित हुँदा उहाँहरूले शक्ति र प्रोत्साहन दिनुहुन्छ। यसै कारण हामीले सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार सुनाउने मिसनलाई अहिले अघि बढाउन सकिरहेका होइनौँ र मेरो क्षमताद्वारा होइन, तर परमेश्वरको शक्तिद्वारा सबै पुरा भएकोले यो वर्षमा पनि परिश्रम साथ सुसमाचारको कार्य गर्ने सियोनका सन्तानहरू बनाइदिनुहोस्। यो वर्ष पितामातामा त्यसरी प्रार्थना चढाऔँ, सबै कुरा आफ्नो क्षमताद्वारा पुरा गर्न सकेको हो भनेर सोच्ने मानिसहरूलाई परमेश्वरले 1 कोरिन्थी अध्याय 4 यस्तो वचन दिनुभएको छ। अध्याय 4 पद 7 हेरौँ। किनभने अरूहरूभन्दा तिमीहरू कुन कुरामा फरक छौ? तिमीहरूसित के छ जो तिमीहरूले पाएका होइनौ? अनि तिमीहरूले त्यो पाएका छौ भने त्यो चाहिँ वरदान होइन जस्तै गरी किन तिमीहरू घमण्डले फुल्दछौ? सबै कुरा परमेश्वरले दिनुभएर सम्भव गराइदिनुभयो। गर्न नसक्दाखेरि बाटो बनाइदिनुभयो। अझ गर्न नसक्दाखेरि बाटो बनाइदिने मात्र होइन, सबै कठिनाइहरूलाई सहयोग पुर्याउने साधनमा परिणत गरिदिनुभयो अनि सबै गाह्रो प्रक्रियाहरूलाई सुरक्षित साथ पार गर्न सक्ने बनाइदिनुभयो। ती सबै 40 वर्षको यात्रामा भएका कार्यहरू होइनन् र? ती कार्यहरूलाई हेरेर विश्वासको उजाड स्थानको बाटोमा हिँडिरहेका हामीहरूले परमेश्वरलाई कहिल्यै पनि भुल्नु हुँदैन भन्ने कुरालाई मनमा गहिरो गरी खोप्नुपर्छ। हामीले अलास्का जस्तो चिसो ठाउँमा कसरी सुसमाचार प्रचार हुन्छ होला भनेर सोचेका थियौँ। एस्किमोहरू समेत सत्यता ग्रहण गरेर सियोनमा आइरहेका छन्। आश्चर्यको कुरा हो, त्यहाँसम्म सुसमाचार पुगिसक्यो। आश्चर्यको कुरा होइन र? उच्च हिमाली भेगमा पर्ने सेर्तुङ गाउँमा अनि त्योभन्दा उच्च हिमाली गाउँहरूमा पनि अहिले सियोन स्थापना भएको छ। त्यहाँसम्म यो सुसमाचार पुग्ला भनेर हामीले पहिला कल्पना समेत गरेका थिएनौँ। सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म भनिएकोले केही जातिहरूलाई सुनायौँ भने सबै समाप्त हुन्छ होला भनेर हामीले सोचेका थियौँ। परमेश्वरले उहाँका प्रजाहरू रहेको ठाउँ हो भने त्यो जुन ठाउँ भए पनि त्यहाँ हाम्रा पाइलाहरू डुर्याइदिनुहुन्छ अनि फलहरू फल्ने गराइदिनुहुन्छ। परमेश्वरलाई धन्यवाद नचढाइरहन सकिन्न। सम्पूर्ण शक्ति चाहिँ हाम्रो व्यक्तिगत क्षमताबाट उत्पन्न हुने होइन, परमेश्वरले परिचालन गरिदिनु भयो भने मात्र हुने हो। यहोशूले जतिसुकै शक्तिशाली हात हतियारहरू लिएका भए पनि, जतिसुकै महान स्रोत र साधन प्रयोग गरेका भए पनि, मूसाले आफ्नो हात माथि उचाल्दा मात्र इस्राएलीहरू युद्धमा विजय हुन सकेका थिए भन्ने कुरालाई कदापि नबिर्सौँ। सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार सुनाउनको निम्ति सधैँ पितामाता सहयोग गरिदिनुहोस्, हाम्रो साथमा रहिदिनुहोस् भनेर बिन्ती गरौँ। पितामाताको सहयोग बिना हामीहरू हजारौँ वर्ष लगाएर पनि लाल समुद्रबाट पानीलाई उगाउँदै बाहिर निकाल्न सक्दैनौँ। तर परमेश्वरले गरिदिनु हुँदा त्यहाँ अघि नै बाटो बनिसकेको हुन्थ्यो। अवरोध ठानेको कुरा त अवरोध नभएर झन् छोटो बाटो बन्यो भन्ने कुरा हो। पितामाता आज पनि सहयोग गरिदिनुहोस्, साथमा रहिदिनुहोस्। युगको अन्त्यसम्म साथमा रहनेछु भन्नुभएकोले संसारको अन्त्यसम्म, अनन्तको स्वर्गसम्मै सदा हाम्रो साथमा रहिदिनुहोस्, शक्ति दिनुहोस् भन्दै लगनशीलताका साथ प्रार्थना गरौँ। त्यसरी व्यग्रतापूर्वक प्रार्थना चढाउँदै सुसमाचारको कार्य गर्ने हामीहरू हुन सकौँ। हरेक कुरामा पितामातामाथि मात्र भरोसा गर्दै उहाँहरूले जता डोर्याउनु भए पनि उहाँहरूलाई खुसी र आज्ञाकारी मनद्वारा स्वर्गसम्मै पछ्याउन सक्ने यहाँहरू र म जसरी पनि हुन सकौँ भन्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।